पहिला त यहाँहरू सबैजनालाई बधाई छ र सँगसँगै शुभकामना पनि छ. कङ्ग्रेचुलेसन्स. कतिजना यसरी दिनुभएको चाहिँ हात उठाउनु. अलमोस्ट सबैजनाले यसरी दिनुभएको रहेछ. कतिजनाले आफूले सोचेको जति जिपी आयो भन्नु त तपाईँहरूमध्ये. ठिकै ठिकै. कतिजनाको सोचेको जति जिपिए आएन. कतिजनाले घरमा गाली खानुभयो यदि तपाईँले ल्याउने भनेर हात उठाउनुहोस् त. कतिजनालाई घरमा ओहो ल राम्रै पढेको रहेछौ जे आयो ठिक छ भन्नुभयो चाहिँ हात उठाउनु. अमेजिङ. कस्तो राम्रो कुरा. धेरैजनाको परिवारले चाहिँ सपोर्ट नै गर्नुभएको रहेछ. खुसी लाग्यो. सबैभन्दा पहिला त फेरि एकचोटि यहाँ सबैजनालाई एकदमै धेरै बधाई छ. एसिई उत्तीर्ण गर्नुभयो. पहिले पहिले आइरन गेट भन्नुहुन्थ्यो. अब चाहिँ खासै धेरै आइरन गेट चाहिँ होइन रहेछ भन्ने पनि लाग्यो तपाईँहरूलाई एसिई दिइसकेपछि. र अबको टाइम भनेको चाहिँ अब म बिस्तारै आफैले डिसिजन लिन सक्छु कि क्या हो भन्ने खालको उमेरमा पनि पुग्नु भएको छ. अलिअलि मैले थाहा पाएँ कि अब म आफै सोच्न सक्छु कि भन्ने पनि हुन थाल्नु भएको छ. एक वर्ष मजाले पढ्नुभयो. एसिई एक्जाम नसकेसम्म तपाईँहरूले राम्ररी सुत्नु पनि भएन होला. कतै घुम्न जाउँ भन्दा पनि घरमा होइन एसिई सकेपछि भन्नुभयो होला. केही कुरा सिकौँ भन्दा पनि एसिई सकेपछि भन्नुभयो होला. साथीहरूसँग कतै जाउँ न त घुम्न भन्ने हो भने पनि एसिई सकेपछि भन्नुभयो होला. अब एसिई सकिसकेपछि चाहिँ तपाईँहरूलाई एउटा छुट्टै खालको हामी सबैजना त्यो उमेरबाट नै आएका हौँ. सबैजनालाई एउटा छुट्टै फ्रिडम जस्तो महसुस पनि हुन्छ. अब चाहिँ अलिकति फ्रिडम पाइन्छ होला. अब अलिकति कम मिहिनेत गरे पनि हुन्छ कि क्या हो भन्ने पनि लाग्न सक्छ. तर तितो सत्य चाहिँ के हो भने अब बल्ल सुरु भएको छ है. स्कुलसम्म चाहिँ तपाईँहरूले जसरी पढ्नुभयो जति ग्रेडिङहरू ल्याउनु भयो त्यो आफ्नो एकाडेमिक सर्टिफिकेटको लागि धेरै हुन्थ्यो होला. अब चाहिँ तपाईँहरूले गर्ने हरेक पाइलाले गर्दाखेरि चाहिँ तपाईँ जीवनमा कुन बाटो लाग्ने भन्ने कुरा चाहिँ तय गर्छ. हिजोसम्म अलिकति बढी हामीले किताबी ज्ञानलाई बढी ध्यान दियौँ होला. अब चाहिँ अलिकति बढी स्किललाई ध्यान दिनुपर्ने बेला पनि आएको छ. त्यो कारणले गर्दाखेरि सिरियसनेस त जहिले पनि चाहिन्छ नै तर अब छुट्टै खालको सिरियसनेस चाहिने पनि बेला आएको छ. उफ आज सुन्न नपरे हुन्थ्यो नि यस्तो कुरा भन्नु लागेको होला. तर यो चाहिँ यथार्थ पनि हो. धेरैजनाले अब के पढ्ने भनेर डिसाइड पनि गर्नुभयो होला. कतिजनाले म साइन्स पढ्छु भन्नुभयो होला. कतिजनाले म ह्युमेनिटिज एन्ड आर्ट्स नै पढ्छु भन्नु पनि होला. कतिजनालाई होइन म चाहिँ म्यानेजमेन्ट पढ्छु भन्नु पनि हुनसक्छ. कतिजना चाहिँ अझै कोही के पढ्ने हो अझै ठ्याक्कै भन्न सकिएको छैन. भोलि गएर भविष्यमा के पढ्ने पनि क्लियर पिक्चर आएको छैन तर हेर्दै जाउँ भन्ने पनि हुनसक्छ. आज नै सबै कुरा तय हुनुपर्छ भन्ने पनि छैन. तर एउटा कुरा चाहिँ यहाँहरू सबैजनालाई यो आफ्नो एक्सपिरियन्सबाट भन्दैछु है. सबैजनालाई अनुरोध चाहिँ के हो भने तपाईँहरू सबैजनालाई सधैँ मै टपर बन्छु सके पनि नसके पनि म साइन्स नै पढ्छु. मेरो साथीले त यो पढ्दैछ म पनि त्यही नै पढ्छु. मलाई मन परोस् नपरोस् तर म त्यो नै पढ्छु. साथीसँग छुट्टिनु मन छैन किनभने स्कुलमा यत्रो वर्षसँगै पढेको त्यो छुट्टिन नमन लागेको कारणले गर्दा साथीले जुन जुन कलेजमा फर्म भरेको छ त्यही त्यही कलेजमा फर्म भर्छु त्यही सब्जेक्ट पढ्छु भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने चाहिँ त्यो पियर इन्फ्लुएन्स साथीको प्रभावमा चाहिँ नपर्नुहोस्. साँच्चीकै नै आफ्नो भविष्य कसरी अगाडि बढाउने भन्ने हो भने आफ्नो क्षमता जे छ त्यसलाई पहिचान गर्नुहोस् र आफ्नो क्षमता अनुसारको विषय छान्नुहुन पनि अनुरोध गर्न चाहन्छु. कतिजनाको घरबाट एकदम धेरै प्रेसर पनि दिनुहुन्छ. त्यो प्रेसर पनि नदिनु होला. यति धेरै प्रेसर दियो भने पढ्दाखेरि जुन मजा आउनुपर्ने हो त्यो मजा नआउन सक्छ. अनि त्यो मजा आएन भने केही समय अरूको लागि त्यो बाटो त हिँड्छौँ हामी तर एउटा पोइन्टमा गइसकेपछि थाक्छ.
त्यो कारणले गर्दाखेरि पियर प्रेसरमा पियर इन्फ्लुएन्समा साथीहरूको प्रभावमा भन्दा पनि आफूलाई चिन्नु एकदमै महत्त्वपूर्ण छ र म केमा चाहिँ राम्रो गर्न सक्छु म के काम गर्दाखेरि सबैभन्दा धेरै खुसी हुन्छु भनेर आफूलाई पहिचान गर्ने र आफ्नो क्षमता अनुसारको सब्जेक्ट छान्नु होला टपर हुने बित्तिकै साइन्स नै पढ्नुपर्छ भन्ने छैन अनि साइन्स पढ्यो भने मात्र मेरो भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने पनि छैन त्यो कारणले गर्दाखेरि सब्जेक्ट कुन छानिन्छ भन्दा पनि त्यो सब्जेक्ट आफूलाई मनपर्ने सब्जेक्ट छान्नु भएको छ कि छैन भन्ने एकदमै इम्पोर्टेन्ट हुन्छ त्यही भएर तपाईँहरू सबैजनालाई अनुरोध छ आफूले छान्दाखेरि आफ्नो मन अनि आफ्नो क्षमता हेरेर मात्र सब्जेक्ट छान्नु भन्ने पनि अनुरोध गर्न चाहन्छु र आज धेरै जिपिए आएको छ आफूले सोचेको जस्तो जिपिए आएको छ भनेर धेरै फुरुङ्ग हुनु पनि बेकार रहेछ है अनि आफूले सोचेको भन्दा कम जिपिए आएको छ भने पनि ल सक्यो द एन्ड भनेर सोच्नु पनि बेकार हो यो सबै कुराहरू चाहिँ ट्रेनिङ हुन्छ तपाईँले पढ्नु हुँदाखेरि नलेज चाहिँ कति राख्नुभयो साँच्चीकै नै सिक्नुभयो कति भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ त्यही भएर एक्जाम दिनु अगाडिसम्म चाहिँ म टपर बन्छु म बेस्ट हुन्छु म हाइएस्ट ल्याउँछु भनेर मेहनत गर्ने हो अब एक्जाम पनि दिइसक्यो रिजल्ट पनि आइसक्यो अब त्यो रिजल्टले गर्दा चाहिँ भोलि तपाईँलाई कहिलेकाहीँ ओभर कन्फिडेन्ट कहिलेकाहीँ चाहिँ कन्फिडेन्ट नै नहुने चाहिँ बनाउनु हुँदैन अब रिजल्ट आइसकेको छ त्यसलाई एक्सेप्ट गर्ने र त्यसपछि अबको आगामी दिनमा चाहिँ म कसरी राम्रो बन्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले निर्कल गरेर अघि बढ्नुहुन पनि म अनुरोध गर्न चाहन्छु र सँगसँगै धेरैजनालाई चाहिँ हामीले कस्तो मान्छे बन्ने भन्ने कुरा अघि धेरैजनाले भनिसक्नु भएको छ यो एजमा हामीले सफल बन्ने सपना सबैले देखेका हुन्छौँ ठुलो मान्छे बन्ने सपना सबैले देखेका हुन्छौँ त्यो किन पनि हो भने सबैजनाले आशीर्वाद दिँदा नै ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि होइन त्यो ठुलो मान्छे भनेको के हो त फेरि एकदमै धेरै कमाउँदाखेरि ठुलो मान्छे बन्ने हो कि ठुलो पदमा पुगेर हामी ठुलो मान्छे बन्ने हो कि कस्तो होला भन्ने लाग्न सक्छ नि यहाँहरू सबैलाई एउटा अनुरोध ठुलो मान्छे साँच्चीकै भन्ने हो भने धन कमाएर मात्र पनि ठुलो हुँदैन ठुलो पदमा पुगेर मात्र पनि ठुलो मान्छे बनिँदैन यो पद यो प्रतिष्ठा यो सबै कुराहरू चाहिँ ट्रेनिङ हुन्छन् सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सधैँ अरूलाई भलो गर्ने आफूले अरूलाई कसरी राम्रो गर्न सकिन्छ सधैँ अरूलाई कसरी राम्रो गर्न सकिन्छ राम्रो चिताउन सकिन्छ मेरो परिवार मेरो समाज मेरो देशलाई कसरी राम्रो गर्न सकिन्छ भनेर जब हामीले मनैदेखि अरूको लागि राम्रो परिकल्पना गर्न सक्छौँ त्यो विस गर्न सक्छौँ नि सबैको लागि जब राम्रो सोच्न सक्छौँ नि ठुलो मान्छे भनेको चाहिँ त्यही नै सबैजनाले अरूको लागि राम्रो सोच्न सक्दैन तर तपाईँ चाहिँ सबैको लागि राम्रो गर्छु भन्ने सोच राखेको ठुलो व्यक्ति बन्नुहोला त्यो भनेको चाहिँ असल व्यक्ति बन्नुहोला अहिले हाम्रो देशलाई हाम्रो समाजलाई सबैभन्दा ठुलो खाँचो असल व्यक्तिको रहेको छ र त्यो असल व्यक्ति यहाँहरू सबैजनाको अनुहारमा झल्कियोस् भन्ने पनि चाहन्छु सबैजनालाई असल व्यक्ति बनेर देश राष्ट्र सबैभन्दा माथि हो नेसन फर्स्ट भन्ने खालको भावना सबैमा जागृत होस् भन्ने पनि शुभकामना दिन चाहन्छु प्रोफेसनली हामी जुन जे सेक्टरमा गए पनि तर आफ्नो क्यारेक्टर एकदमै महत्त्वपूर्ण हुन्छ जब हामीले सबैको लागि राम्रो सोच्न सक्छौँ सबैको लागि राम्रो काम गर्छु भन्न सक्छौँ देशलाई माथि राख्न सक्छौँ राष्ट्रवाद भावले ओतप्रोत हुन्छौँ र समाजको लागि चाहिँ केही नभए पनि यति भए पनि सहयोग चाहिँ गर्छु हाउ क्यान आई बी हेल्पफुल भन्ने क्वेसन चाहिँ सधैँ राख्नुहोला तपाईँ इन्जिनियर बन्नुहुन्छ इट्स ओके तर दिमागमा चाहिँ हाउ क्यान आई बी हेल्पफुल टु माई कम्युनिटी हाउ क्यान आई बी हेल्पफुल टु माई पिपल हाउ क्यान आई बी हेल्पफुल टु माई नेसन भन्ने कुरा चाहिँ सदैव दिमागमा राख्यो भने अनि असल नागरिक बन्न सकिन्छ अनि हामीले रोजेको पेसा चाहिँ राष्ट्रको लागि हाम्रो समाजको लागि हामीले खर्चिन सक्छौँ अनि त्यो समयमा चाहिँ हामी सफल पनि बन्छौँ हामी ठुलो पनि बन्छौँ त्यो कुनै
पदले दिनु पर्दैन, त्यो कुनै धनले दिनु पर्दैन, त्यो कुनै प्रतिष्ठाले दिनु पर्दैन, त्यो चाहिँ हाम्रो आचरणले नै दिन्छ। त्यो कारणले गर्दाखेरि ठुलो मान्छे बन्ने भन्ने कुरा अरूले भ्यालिडेसन दिने होइन, आफैले भ्यालिडेट गर्ने। जब तपाईँ हामीमा आत्मसन्तुष्टि हुन्छ अनि हामी सफल बन्छौँ। सो सक्सेस भनेको चाहिँ एब्स्ट्र्याक्ट टर्म हो है। कसैलाई दुईवटा भनाइ चढ्नु सक्सेस होला है, कसैलाई चाहिँ पुरै पाँच छवटा भनाइ चढ्दाखेरि पनि त्यो आत्मसन्तुष्टि नहुनसक्छ। कसैलाई यति हासिल गर्दा पनि यति धेरै खुसी लाग्न सक्छ, कसैलाई धेरै हासिल गर्दा पनि मनमा चाहिँ खोक्रो खुसी नहुनसक्छ। त्यो कारणले गर्दाखेरि यो ह्याप्पिनेस सक्सेस भनेको ठ्याक्कै यही हो भन्ने हुँदैन। यो ह्याप्पिनेस सक्सेस भनेको अरूले डिटरमाइन गर्ने कुरा पनि होइन, ह्याप्पिनेस सक्सेस भनेको आफैले डिटरमाइन गर्ने, आफैले भ्यालिडेट गर्ने हो। कसैको जिपिए 3 आउँदा पनि एकदम खुसी हुनुहुन्छ, कसैको 3.7 3.8 आउँदा पनि रोइराख्नु भएको छ। देन वाट इज ह्याप्पिनेस, वाट इज सक्सेस? ठ्याक्कै यदि आयो भने चाहिँ सक्सेस हो भन्ने हुँदैन नि। सबैको क्षमता फरक हुन्छ, त्यो क्षमता अनुसार जस्ट रिमेम्बर हाउ क्यान आई बी द बेस्ट भर्जन अफ माई सेल्फ। म गीत गाउँछु भने चाहिँ हाउ क्यान आई बी द बेस्ट सिङ्गर, म कसरी बेस्ट सिङ्गर हुन सक्छु, त्यो पनि अरूसँग कम्पेयर गरेर होइन, आफैसँग कम्पेयर गरेर। जस्ट नो द्याट बी द बेस्ट भर्जन अफ युर सेल्फ। म सबैभन्दा राम्रो आफ्नो भर्जनमा कसरी बन्न सक्छु, त्यही बन्यौँ भने चाहिँ धेरै अरूको पछि नलागेपछि, अरूसँग कम्पेयर नगरेपछि मान्छे खुसी भइन्छ। अनि त्यसपछि आइडेन्टिटी क्राइसिस पनि कम हुँदै जान्छ है। अरूसँग धेरै तुलना गर्ने बानी लाग्यो भने अझ स्पेसली तपाईँहरूलाई एउटा अनुरोध, फेसबुक, इन्स्टाग्राम, रिल्स, युट्युब सर्ट्स, यो सबै कुराहरू सोसियल मिडिया हेरेर चाहिँ ओहो ऊ त कस्तो राम्रो रहेछ, ऊ त कति सफल रहेछ, म त केही छैन रहेछु भनेर चाहिँ नसोच्नुहोस्। यो सोसियल मिडियाले हाम्रो पर्सेप्सन बनाइरहेको छ, र त्यो पर्सेप्सन चाहिँ नेगेटिभ पर्सेप्सन बन्न नदिनु। सोसियल मिडियामा सबैजनाले राख्ने भनेको खुसीकै कुरा राख्छ, सफलताकै कुरा राख्छ। कोही दुःखी भएको, रोएको, मलाई गाह्रो भयो भन्ने कुरा राख्छ। हामीले त ओहो मेरो एसईमा यति धेरै मैले मार्क पाएँ, जिपिए पाएँ भनेर राख्छौँ। तर त्यो पछाडि पढ्दा पछाडि तपाईँले कति धेरै मेहनत गर्नुभयो, कतिचोटि रुनुभयो होला, यस्तो गाह्रो भयो मलाई भनेर कतिचोटि ब्रेकडाउन हुनुभयो होला, त्यो कुरा त हामीले राख्दैनौँ नि। त्यो कारणले गर्दा फेसबुकमा हेरेर त्यो एकदमै ब्लिङ ब्लिङ ग्लिटर्स हेरेर चाहिँ आफ्नो लाइफसँग कम्पेयर गर्न थाल्नुभयो भने एन्ड देन देयर स्टार्ट्स स्याडनेस, अनि दुःखी हुन थाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अरूसँग कम्पेयर गर्ने भन्दा पनि हिजो म कस्तो थिएँ र आज कस्तो छु भनेर आफूलाई चाहिँ रिफ्लेक्सन गर्ने काम पनि गर्नुहुन्न। र अर्को कुरा, मलाई एज अ टिन एजर मैले अहिले फर्केर हेर्दाखेरि चाहिँ टिन एजको टाइममा मैले गरेको कुराहरू के चाहिँ राइट भयो होला, अथवा मैले यो गरेको भए हुन्थ्यो भनेर रिफ्लेक्सन गर्दा एउटा कुरा चाहिँ आई एम अ भेरी ग्रेटफुल अफ। त्यो चाहिँ के हो भने सबैजनाले के भन्नुहुन्छ थाहा छ, नो योरसेल्फ, आफूलाई चिन्नुहोस्, आफूलाई बुझ्नुहोस्, अनि त्यही अनुसारको बाटो रोज्नुहोस् त भन्नुहुन्छ। तर हाउ डु आई नो माई सेल्फ? त्यो हाउको क्वेसनको जवाब खासै धेरैले दिनुहुन्न कि। आफूलाई चिन्नुहोस् त भन्नुहुन्छ, आफ्नो शक्ति के हो त्यो थाहा पाउनुहोस् भन्नुहुन्छ, तर कसरी थाहा पाउने त? सजिलो छ नि नो योरसेल्फ भन्न त, बट हाउ डु वी नो आवरसेल्फ? एउटा बेस्ट मिडियम मेरो एक्सपिरियन्स अनुसार चाहिँ जति सक्दो धेरै एक्सप्लोर गर्नुहोस्, जति सक्दो धेरै अटेम्प्ट गर्नुहोस्, जति सक्दो धेरै नयाँ कुराहरू तपाईँहरूले ट्राई गर्नुहोस्। कुनै नयाँ कुरामा रमाउन सकिन्छ, कुनैमा रमाउन सकिँदैन। कुनै आफूले गर्न सक्छु जस्तो लागिरहेको हुँदैन, तर त्यही क्षेत्रमा सबैभन्दा राम्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि डोन्ट लिमिट युर सेल्फ। एउटा सब्जेक्ट पढ्यो भने त्यही मात्र पढ्नु होइन, साइडमा चाहिँ आफूलाई एक्सप्लोर गरिराख्नुहोस्। त्यसरी चाहिँ हामीलाई चिन्न सकिन्छ। द्याट्स हाउ वी नो आवर सेल्फ। त्यही भएर डोन्ट फर्गेट टु एक्सप्लोर, र एक्सप्लोर गर्नको लागि चाहिँ एकदमै धेरै एक्टिभ हुनुपर्छ। अल्छी बन्यो भने पाइँदैन, बिहान 9 बजे कलेज गएको, 5 बजीसम्म स्कुल हुन्छ, कलेज हुन्छ, घर आऊ, फेरि होमवर्क हुन्छ, म त गर्दिनँ एक्स्ट्रा एक्टिभिटिज भन्नुभयो भने चाहिँ हामीले एक्सप्लोर गर्न पाउँदैनौँ। अनि एक्सप्लोर नगरेपछि आफूले आफूलाई चाहिँ चिन्न सकिँदैन, अनि आफूले आफूलाई चिन्न नसकेपछि
म के कुरामा राम्रो छु भन्ने नै थाहा नभएपछि कसरी बन्ने त खुसी. त्यो कारणले गर्दाखेरि प्लिज जति सक्दो धेरै एक्सप्लोर गर्नुहोला, जति सक्दो आफू इन्डिपेन्डेन्ट पनि बन्दै जानुहोला पनि भन्न चाहन्छु. र अर्को कुरा, यहाँ सबैजनालाई मलाई एउटा केही केही स्लोगनहरू चाहिँ एकदमै धेरै मनपर्छ, अनि के कुराहरू चाहिँ म आफूले पनि इम्प्लिमेन्ट गर्न प्रयास गर्छु. एकदमै धेरै मनपर्ने कुरा चाहिँ के हो भने, जबसम्म हामी आफू आत्मनिर्भर बन्न सकिँदैन नि, तबसम्म हामीले सोचेको जस्तो काम गर्न सक्दैन, सोचेको जस्तो सफलता पनि हासिल गर्न सक्दैन. अब तपाईँहरू एकदमै इज दिस द राइट टाइम टु बी इन्डिपेन्डेन्ट भन्न पनि सकिन्छ है. इन्डिपेन्डेन्ट भनेको एकदमै सबै कुरा अरूको सुन्दै नसुन्ने पनि होइन, इन्डिपेन्डेन्ट भनेको एटलिस्ट आफ्नो काम चाहिँ आफैले गर्न थाल्नुहोस् भन्न चाहन्छु. जब तपाईँहरूले आफ्नो काम आफैले गर्न थाल्नुहुन्छ, त्यो अल्छीपनसँग झगडा गर्नुहुन्छ नि, फाइट गर्नुहुन्छ नि, त्यसपछि चाहिँ आफू परिष्कृत हुँदै जान्छ र सोचेको जस्तो सफलता पनि हासिल हुन्छ. र त्यसको लागि तपाईँलाई अरू कसैले सहयोग गर्ने होइन, त्यो आफैबाट सुरु गर्नुपर्छ. प्लिज बी इन्डिपेन्डेन्ट, अरूको अरूसँग धेरै भर पर्ने काम नगर्नुहोला, जति सक्दो आफू नै सेल्फ डिपेन्डेन्ट बन्नुहोला, र त्यो सेल्फ डिपेन्डेन्ट बनेर जति सक्दो अरूको लागि पनि हेल्पफुल पनि बनिदिनुमा पनि म अनुरोध गर्न चाहन्छु. र यो पद प्रतिष्ठा पैसा यो सबै कुराहरू त्यागेर फोकस चाहिँ के गर्नु भने, सधैँ विनर हुनुपर्छ भन्ने छैन, तर बी अ पपुलर. द वान हु नेभर गिव्स अप इज द पपुलर. Don't be hesitant to try. Try garda learning cha, bigram cha, fail huncha. Tara jasle try garcha, jo ladcha ni tyo manche hirna pani jancha, jo manche hirna jancha unlai kudna pani aauncha. Ra tyo hirna jannako lagi, kudna jannako lagi, udna jannako lagi chai try garnai parcha. Ra tyo try garda khe failure hunchu bhanera chai दिमागबाट हटाइदिनुहोस्. जसले फेल हुन्छ उसैले धेरै कुरा सिकिरहन्छ कि, हिँड्ने मान्छे लड्छ भन्ने कुरा त सुनाएको छ मेरै यादले. त्यही भएर हिँड्न चाहिँ नडराउनु होला. र अर्को कुरा चाहिँ के हो भने, हामीले ट्राई गरिरहँदाखेरि हिँडिरहँदाखेरि चाहिँ जति सक्दो आफ्नो मेन्टरहरूसँग पनि आफूले चाहिँ सल्लाह दिने काम पनि गर्नुहुँदा पनि भन्न चाहन्छु. द्याट्स हाउ वी ग्रो अप, द्याट्स हाउ वी बिकम इन्डिपेन्डेन्ट, द्याट्स हाउ वी चुज द पाथ अफ आवर लाइफ. त्यसरी नै हामीले अघि बढ्नुपर्छ. र यसिसकेपछि सबै कुरा जाने जस्तो लाग्छ, सबै कुरा जान्नु चाहिँ भएको होइन, केही कुरा चाहिँ जाने भन्ने कन्फिडेन्स गेन गर्ने चाहिँ टाइम हो है. त्यही भएर केही कुरा जानेको छु, अझ धेरै कुरा सिक्नु छ, त्यसको लागि निरन्तर प्रयास गर्छु भनेर चाहिँ यहाँहरू प्रिपेयर हुनुहोला. होइन भने अब यसिसक्यो भनेर एकदमै धेरै हामी खुसी भएर जाँदाखेरि चाहिँ के हुन्छ थाहा छ, अब इलेभेन पढ्न थाल्नुहुन्छ. इलेभेन पढिसकेपछि इलेभेनको रिजल्टको मार्कले चाहिँ अनि त्यसपछि हामीलाई दुःखी बनाउन थाल्छ. टेनसम्म जस्तो पढिन्थ्यो, इलेभेनमा गएपछि प्याराडाइम नै कति हिसाबले सिफ्ट हुन थाल्छ. र त्यो टाइममा हामीले यसैसम्म एकदमै धेरै मिहिनेत गर्छ कि अब त ठिकै छ भनेर लाइटली लिन थाल्नु भयो भने चाहिँ इलेभेनको रिजल्ट आएपछि ढुकढुक हुन थाल्छ अनि कन्फिडेन्स लो हुनसक्छ. त्यो कारणले गर्दाखेरि हिजोको मेहनतले जग बनाएको छ, अब तल्ला थप्दै जानेछ. जग बनायो भने ढुक्क भएर बस्नु भयो भने घर बन्दैन. घर बनाउनको लागि तल्ला थप्नु पऱ्यो, तल्ला थप्नको लागि निरन्तर मेहनत गर्नु पऱ्यो. र मैले जहिले पनि योभन्दा अघि पनि तपाईँहरू जस्तै भाइ बहिनीहरूसँग भेट्दा पनि भनेको थिएँ, जे भन्दा पनि हुन्छ, साँच्चीकै पनि जे भन्दा पनि हुन्छ. तपाईँ लयर बन्ने लयर भन्दा पनि हुन्छ, पोलिटिसियन बन्ने पोलिटिसियन भन्दा पनि हुन्छ, सिङ्गर बन्ने सिङ्गर भन्दा पनि हुन्छ, राइटर बन्ने राइटर भन्दा पनि हुन्छ, डक्टर इन्जिनियर जर्नलिस्ट जे भन्दा नि हुन्छ. तर जे बने पनि मेक स्योर द्याट तपाईँ चाहिँ यो हातमा अटाउने खालको व्यक्ति बन्नुहुन्छ. एटलिस्ट टप फाइभमा चाहिँ म पढ्ने गरी बन्छु भनेर मेहनत गर्नुभयो भने अनि हामी खुसी हुनसक्छौँ. अनि हामीले अरूले भनोस् या नभनोस्, आफ्नो मन आफ्नो आत्माबाट चाहिँ म सफल भएँ भन्न सक्नुहुन्छ. सो आई विस यु गुड लक यहाँहरू सबैजनालाई. र जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्,
There is no 50%, there is no 60%, there is no 70%, there is only 100%. Whatever you do, give your 100%. Nasna huncha 100% diera nasna. Yaha room ma basera sunirakhnu bhayo chha 100% diera sunnu hola. Parnu huncha 100% diera parnu hola. Mala parna alchi lagyo ekchin ma khelchu, khelda pani 100% diera khelnu hola. जब हामी 100% दिएर पढ्न थाल्छौँ, खेल्न थाल्छौँ, रमाइलो गर्न थाल्छौँ, सबै कुरामा 100% दिएर जब कम्प्रोमाइज गर्दैनौँ, देयर इज नो 50, 60, 70, 40, 30, है, देयर सुड बी 100%. जब हामीले 100% दिन थाल्छौँ, कर्म गर्दा 100% दियो भने फल त 100% पाइन्छ, पाइन्छ, पाइन्छ. सो अल द बेस्ट. लास्टमा द गुरु मन्त्र द्याट वान अफ माई मेन्टर गेभ मी. मेरो मेन्टरले चाहिँ एकदमै मलाई एकदमै लाइफको इम्पोर्टेन्ट फेजमा एउटा लाइन भन्नुभएको थियो, मेबी दिस कुड बी हेल्पफुल टु यु टु. त्यो चाहिँ के हो भने, इन्डिपेन्डेन्ट बन्ने भन्यौँ नि है हामीले, इन्डिपेन्डेन्ट कसरी बन्ने हो यहाँ त उहाँले भन्नुभएको लाइन चाहिँ अझै पनि एकदमै धेरै मनमा छुन्छ र तपाईँहरूलाई पनि काम गर्न सक्छ. त्यो लाइन चाहिँ म पहिला भन्छु, त्यसपछि हामी सँगै भन्छौँ है. सो द लाइन इज, सेल्फ हेल्प इज द बेस्ट हेल्प. के हो यो? सेल्फ हेल्प इज द एक्ज्याक्टली, सेल्फ हेल्प इज द. अब ठुलो स्वर एकचोटि भन्नु न, घर गएर सम्झिन्छ कि धेरैचोटि बोल्नु चाहिँ. Self-help is the best help. 1, 2, 3. So learn how to help yourself. And when you know how to help yourself, you will be able to help others. So self-help is the best help. Bhandai feri ekchoti congratulations, wish you all the best. Know that you can achieve the highest point of success that you have set. तर त्यसको लागि पोजिटिभ माइन्ड सेट राख्नु होला. त्यसको लागि अरूलाई बिगारेर होइन, म आफू तगडा बनेर चाहिँ अघि बढ्छु भनेर सोच्नु होला भन्दै धेरै धेरै धन्यवाद छ तपाईँलाई.